यही समापन गर्छु। थ्यांक यू। धन्यवाद अध्यक्षज्यू। हामीले फ्लोर चाहिँ यो एजेन्डा 7 सकाएपछि गर्छौँ, किनभने छलफलको केही विषय अध्यक्षज्यूले राखि पनि सक्नुभयो। त्यसमा धैर्य गर्नुहोला। फ्लोर ओपन हुने बेलामा तपाईँको नाम म यहाँ टिपाउन अनुरोध गर्नेछु। टेक्स्ट बक्समा नाम टिपाउन सक्नुहुनेछ। म त्यसपछि आजको मुख्य एजेन्डा 2टा छन्। अरू चाहिँ हाम्रो रिपोर्टिङ मात्रै हो। एउटा एजिएमको डेट फिक्स गर्ने र एउटा एमआई सिस्टमको डेमोन्स्ट्रेसन। म त्यो 2टा एजेन्डा मध्ये अब एमआई सिस्टमको डेमोन्स्ट्रेसनको लागि म आइटी टिमलाई चाहिँ अनुरोध गर्छु। त्योभन्दा पहिला हामीले आज गर्न खोजेको यसमा डिटेलमा गौरीजीले नै भन्नुहुन्छ। हामी अहिले डेभलपमेन्टकै फेजमा भएको हुनाले यो फेजमै तपाईँहरूलाई इन्भल्भ गर्न सक्यो भने युजर तपाईँहरू नै हो। त्यसलाई कसरी युजर फ्रेन्डली बनाउन सकिन्छ, कसरी डेटा चाहिँ सेभ गर्न सकिन्छ, तपाईँहरूलाई सुरु नै हामीदेखि नै हामी इन्भल्भ गर्न चाहिँ चाहन्छौँ। र यदि यहाँहरूको क्रिटिकल फिडब्याक छैन भनेदेखि हाम्रो सिस्टम रेडी टु गो छ। डिसेम्बरको सुरुदेखि हामी रेडी नै हुन्छौँ होला। आज यहाँहरूले फिडब्याक दिँदाखेरि 3 किसिमको चाहिँ फिडब्याक अहिले तपाईँहरूले प्रेजेन्टेसन सुन्दै गर्दाखेरि 3 किसिममा डिभाइड गर्नु होला। एउटा चाहिँ अपरेसन लेभलमा तपाईँहरूको केही क्वेसन फिडब्याक छैन सोचिराख्नु होला। युजर फ्रेन्डली छ कि छैन, हामी पहिलाको एमआई सिस्टम र अहिलेको एमआई सिस्टम युज गर्नु होला। अपरेसन लेभलको एउटा कुरा छ। डेटा सेक्युरिटी का अरू लिगल इस्युहरू चाहिँ अर्को छुट्टै इस्यु छ। र अब यो टेक्निकल पार्टहरू, यो डेटा फ्लोको कुराहरू, कोडिङको कुराहरू, त्यो चाहिँ तपाईँले प्रश्न गर्दा कुन विषयमा प्रश्न गर्ने त राख्नु होला। अब हामी के भन्छौँ भने यो आजको खालि यो स्न्यापसट डेमोन्स्ट्रेसन मात्रै हो। हामीले विभिन्न रिजनमा, विभिन्न एनसिसीहरूमा गएर हामीले चाहिँ सबै त्यहाँको एनसिसी सबै पदाधिकारी ल्याएर नै आवश्यक अनुसार डेमोन्स्ट्रेसन गर्छौँ। त्यो चाहिँ आज तपाईँले उठाएका सबै इन डिटेल प्रश्नको सबै जवाफ हामी दिन कोसिस गर्छौँ। होइन भने हामीले एउटा छुट्टै सेसन फलोअप सेसन चाहिँ गर्नेछौँ। म यति भूमिका दिँदै यस स्मार्ट एनआरएनए का चेयर गौरी जोशीजीलाई म फ्लोर हस्तान्तरण गर्न चाहन्छु। गौरीजी प्लिज। धन्यवाद महासचिवज्यू, अध्यक्षज्यू, आइएसका साथीहरू, आइसिसीका साथीहरू, रिजनल कोअर्डिनेटर साथीहरू र सम्पूर्ण एनसिसीका अध्यक्ष र पदाधिकारीजीहरू सबैमा अमेरिका क्षेत्रबाट नमस्कार। यस सिस्टमको डेमोन्स्ट्रेसन गर्नुभन्दा अगाडि म अलिकति यसको इतिहासमा जान चाहेँ। एमआइएस सिस्टममा के कम्पोनेन्ट राख्ने र कसरी गर्ने भन्ने कुराहरूको फाइनलाइज भइसकेपछि अब यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुराहरूमा हामीले यस संस्थाको संस्थागत अनुशासनमा रही आर्थिक नियमावलीलाई फलो गर्दै बिड प्रोसेसहरू आह्वान गऱ्यौँ। बिड प्रोसेसमा गइसकेर बिड आइसकेपछि पनि कसरी चाहिँ कसलाई एवार्ड गर्ने भन्ने सन्दर्भमा हामीले एउटा 3 सदस्यीय कमिटीहरू बनाएका थियौँ। त्यसको लिड हाम्रो चाहिँ सहकोषाध्यक्ष लोकजीले गर्नुभएको थियो। त्यसमा 5 वटा बिडहरू परेका थिए। 5 वटा बिडहरूमा हामीले सबभन्दा बढी रिलायबल, सबभन्दा कस्ट इफेक्टिभ संस्थालाई यसको एवार्ड गरिएको थियो र त्यो संस्थाको नाम चाहिँ इन्फिकेयर भन्ने हो। यो नेपालमा अवस्थित छ। एवार्ड गर्नुभन्दा अगाडि हामीले सबै ड्यु डिलिजेन्सहरू पुरा गरेका थियौँ। यसको आर्थिक सबलता, यसका चाहिँ यसले चाहिँ एउटा समयमा सक्न सक्छ कि सक्दैन, यसका रिसोर्सहरू र दायित्वका कुराहरू सबैलाई हामीले चाहिँ एनालाइज गरेर इभ्यालुएसन गरेर त्यसलाई एवार्ड गरिएको थियो र अहिले हामी यो चरणमा आइपुगेका छौँ। अहिलेसम्ममा यसमा भएका 7 वटा कम्पोनेन्ट बाहेक 1 एनसिसी 1 च्यारिटी प्रोजेक्ट, डेलिगेट सिस्टम, सेकेन्ड जेनेरेसन इन्जिनियरिङ प्रोजेक्ट 3टा अरू पनि थपिएको छ। यसमा अब यो पहिलो कम्पोनेन्ट वेब पोर्टल अहिलेसम्ममा हामीले यसको युएक्स डिजाइनतिर गइरहेका छौँ। के राख्ने कसो गर्ने भन्ने कुराहरूमा छलफल भइरहेको छ र अहिलेसम्ममा यसको कार्य प्रगति 50% मा छ। क्राउड फन्डिङको तपाईँहरू सबैलाई तपाईँले युज गरिरहनु भएको छ। अहिलेसम्ममा यसको प्रोग्रेस 90% मा राख्छु, किन भन्दा अन्तिम पाटोमा हामीले वेबमा यसलाई इन्टिग्रेट गर्न बाँकी छ र पेमेन्ट सिस्टमलाई पनि हामीले त्यसमा चाहिँ जोड्नुपर्ने छ। डिजिटल आइडी पनि 90% सिद्धिसकेको छ। पहिलाकै सिस्टमलाई हामीले अब आउने उसमा 10% काम चाहिँ इन्टिग्रेट गर्ने कामलाई हामीले राखेका छौँ। मोबाइल एपमा पनि धेरै कुराहरू आइसकेको छ। यसमा कुन फिचरहरू एड गर्ने, के गर्ने भन्ने कुराहरू बाँकी छन् र अहिलेसम्ममा 75% सिद्धिएको छ।
मेम्बरसिप पोर्टल लगभग 90% को हाराहारीमा हामी छौँ। 10% काम चाहिँ अब हामीले एनसीसीहरूसँग कोअर्डिनेट गरेर उहाँहरूलाई सबभन्दा बढी लिभरेज हुने गरी कसरी यसलाई चाहिँ उहाँहरूको विश्वासलाई जितेर उहाँहरूको एउटा जुन एनसीसी लेभलको जुन एउटा अटोनोमी छ त्यसलाई रेस्पेक्ट गर्दै कसरी इन्टिग्रेट गर्ने भन्ने कुराहरूलाई हामी छलफल गरेर टुङ्ग्याउनेछौँ। भोटिङ एप हामी यसपछि सुरु गर्नेछौँ। मेम्बरसिप पछि यसको लागि अर्को 3 महिनाको समय लाग्नेछ। मोस्ट प्रोबेबली फेब्रुअरीसम्म हामीले यसलाई सिद्ध्याउनेछौँ र मर्चेन्ट पोर्टलमा हामीले अहिलेसम्म काम सुरु गरेका छैनौँ। 1 एनसीसी 1 च्यारिटी प्रोजेक्टमा हामीले 60% लगभग काम सिद्ध्याइसकेका छौँ। डेलिगेट सिस्टमको लागि चाहिँ हामीले डाटाहरू सबै एनसीसीहरूसँग र आइसीसीका डाटाहरूलाई हामीले अहिलेसम्मका संस्थागत डाटाहरू कलेक्ट गरेर भ्याइएको छ र सेकेन्ड जेनेरेसन प्रोजेक्टको लागि हामीले गृह कार्य सुरु गरेका छौँ। यति भन्दै अब यस सिस्टमको डेमोन्स्ट्रेसनको लागि म एनसीसी फिनल्यान्डका पूर्व अध्यक्ष यस कमिटीका कोचेयर बालकृष्ण श्रेष्ठज्यूलाई डेमोन्स्ट्रेसनको लागि म आग्रह गर्दछु। धन्यवाद। हजुर धन्यवाद। नमस्कार, यहाँ उपस्थित हुनुभएका आदरणीय आइसीसी अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, साथै आइएसका सम्पूर्ण महानुभावहरू, साथै डिआरसी, आरसी, आइसीसी मेम्बरज्यूहरू र उपस्थित हुनुभएका एनसीसी प्रेसिडेन्टज्यूहरू, यसमा म सोझै स्क्रिन पनि सेयर गरिहाल्छु, त्यसपछि सँगसँगै कुरा गर्न सहिलो पनि भयो। स्क्रिन देखिएको छ मेरो? हजुर देखिएको छ। हजुर हस्, यो मेरो चाहिँ छोटकरीमा इन्ट्रोडक्सन त भनिसक्नु भयो हाम्रो स्मार्ट एनर्जीको चेयरज्यूले। म चाहिँ फिनल्यान्डमा बस्छु र एनसीसी फिनल्यान्डको पूर्व अध्यक्ष र आइसीसी मेम्बर पनि थिएँ यो 17-19 मा। र म पेसाले चाहिँ सफ्टवेयर इन्जिनियर विगत 15 वर्षदेखि यही क्षेत्रमा छु। अहिले चाहिँ प्रोजेक्ट म्यानेजरमा कार्यरत छु र आइटी इन्टरप्रेनर पनि हो। र यस सिस्टममा चाहिँ यहाँभन्दा पहिलाको कार्यकालमा चाहिँ यो पहिलाको एमआइएस सिस्टममा भएको सेक्युरिटी फ्लहरूदेखि लिएर अरू कुराहरूले चाहिँ यो हाम्रो जुन छ एनआरएनएको एक्जिस्टिङ एमआइएस यसलाई चाहिँ फेर्नुपर्छ र यो चाहिँ अझ इम्प्रुभ गर्नुपर्छ भन्ने त्यो बेला पनि मेरो एकदम जोरदार भोइस पनि थियो। र अहिलेको अब यो नयाँ हाम्रो जुन एनआरएनएको हाम्रो टिमले जुन ल्याउनु भएको छ यस स्मार्ट एनआरएन कन्सेप्ट, यसमा चाहिँ म सुरुदेखि नै इन्भल्भ हुनलाई एकदम यसले पनि लालायत गरायो। र यसमा यहाँभन्दा पहिला भएका र चलाउन इजी कुन अब त्यो बेलाका कुराहरूलाई चाहिँ कसरी चाहिँ ओभरकम गर्न सकिन्छ र यसलाई चाहिँ अब फेरि पनि अर्को यो 2 वर्षको टेन्युर सकेपछि फेरि अर्को टेन्युर अर्को कुनै अब पर्सन फेरि हुन्छ, संस्था उहिरहन्छ। सधैँ हामी नयाँ नै सिस्टम डेभलप गरेर बसिरह्यौँ भने हामी कहिलेकाहीँ पनि पुग्दैनौँ होइन। त्यो हिसाबले चाहिँ एउटा यसलाई चाहिँ अब चाहिँ राम्रोसँग जग बसालौँ। हुन्छ पछि अरू थप्ने कुराहरू, हाँगाबिगा थप्ने कुराहरू जहिले नै हुन्छ, तर एउटा बेस चाहिँ अब बसाल्नुपर्छ भन्ने हिसाबले नै यसलाई हामीले त्यसरी वर्कआउट गरेर काम गरेका छौँ। र यहाँ अहिले देख्नु भएको यो यहाँ राइट साइडमा देख्नु भएको छ, अघि गौरीजीले नि भन्न सक्नुभयो कि हामीले चाहिँ यो अरू यहाँ 7वटा यो बाहेक पनि अरू 3टा थपिएको छ। त्यो कुराहरू त्योतिर गइन म सोझै एमआइएसपट्टिकोतिर जान्छु अलि फोकस भएर। हामीले चाहिँ यो कम्पोनेन्ट अन्तर्गत अहिले हामी फोकस भएको चाहिँ मेरो यो रातो अहिले यहाँ यो कर्सर घुमिरहेको छ, यो एमआइएसमा बढी फोकस भएर आज डेमो गर्छौँ। र यो एमआइएस चाहिँ यो हाम्रो मोबाइल एपमा पनि अभाइलेबल छ। यो 2टा कुराहरूको चाहिँ हामी फोकस भएर आजको डेमो गर्छौँ। र यसको ओभरअल आर्किटेक्चर एकदम बुझ्ने भाषामा, हामी सबैले बुझ्ने भाषामा चाहिँ यसलाई मेम्बरसिप इन्फर्मेसन सिस्टम एकदम फोकसमा राखेर हेर्दा चाहिँ यसमा हाम्रो के हुने भयो त भन्दा यसमा अब हाम्रो मेम्बर पोर्टल हुने भयो,
त्यो भनेको चाहिँ यहाँ अब यो मोबाइल र कम्प्युटरबाट र मोबाइलबाट चाहिँ मेम्बरहरू बन्न सक्नु भयो। त्यसमा चाहिँ हाम्रो पेमेन्ट गेटवे एउटा भनेको यो पेपाल अथवा हामीले चाहिँ क्रेडिट कार्डबाट सोझै पे गर्न सक्ने अथवा ब्याङ्कबाट पे गर्ने त्यो पेमेन्ट गेटवे हुनु पर्यो एउटा मेम्बरसिपको लागि। त्यो कुराहरू यो कनेक्टेड भयो र यो सँगै अरू जस्तो हामीले अपलोड गरेको डेटाहरू चाहिँ हामीले अब इन्क्रिप्टेड तरिकाले अरू कुनै सेफ ठाउँमा राख्नलाई चाहिँ हामीले यो आजुरे भन्ने जुन क्लाउड प्लेटफर्म छ त्यसको चाहिँ हामी ब्लब स्टोरेजमा राख्छौँ। यो अहिले यति मात्रै हो। यसमा चाहिँ अनि एआई लगाएर हामीले यो फोटोहरू अपलोड गरेको फोटो र डकुमेन्टमा अपलोड गरेको फोटो अथवा हामीले सेल्फी लिएको फोटो र अपलोडेड डकुमेन्टको फोटोहरूलाई चाहिँ भेरिफाई गर्नलाई हामीले आर्टिफिसियल इन्टेलिजेन्स भन्छौँ। त्यो लगाउनलाई चाहिँ अब त्यो किसिमको सर्भिसहरू पनि युज गरेका छौँ। अहिले यो कुरामा मात्रै म बेस भएर अगाडि बढ्छु र यसमा अब अघि भने जस्तै फ्लोमा हेर्दा भनेको एज अ मेम्बर म एज एन एनआरएनको मेम्बर बन्न पऱ्यो भने मैले चाहिँ वेबसाइटमा गएर अथवा मोबाइल एपमा गएर मैले रेजिस्टर गर्नु पर्यो, त्यसमा डकुमेन्ट अपलोड गर्नु पर्यो। त्यसले चाहिँ हाम्रो यसलाई चाहिँ स्मार्ट अब सिस्टमले यसलाई भेरिफाई गर्छ त्यो राइट छ कि रङ छ। त्यसपछि हामी पेमेन्ट गर्छौँ र त्यो एप्रुभ भएपछि चाहिँ हाम्रो एनसिसीको प्रेसिडेन्टज्यू अथवा त्यहाँ जुन एउटा टिम हुन्छ अहिलेको रुल अनुसार अब 5 जना जुन मेम्बरहरूले अथवा कति हुन्छ होइन, यहाँभन्दा पहिलाकोमा अध्यक्ष प्रेसिडेन्ट जेनरल सेक्रेटरी र ट्रेजररले गर्नुहुन्थ्यो होइन मेम्बरसिप भेरिफिकेसन हो। त्यो भेरिफाई हुनु भएपछि चाहिँ उहाँहरूको के भयो मेम्बरसिप चाहिँ भेरिफाइड हुनुहुन्छ। त्यो नै मेनली भयो यो पाटो। अरू यो एनसिसीले यो वेबसाइटमा डकुमेन्ट अपलोड गर्ने त्यो कुराहरू पछिको सेसनहरूमा कुरा गरौँला। र यसरी यो फ्लो चाहिँ हामीले एज अ जनरल लेम्यानले बुझ्ने क्रममा चाहिँ हामी यो फ्लोमा चाहिँ हाम्रो मेम्बरसिप रेजिस्ट्रेसन अगाडि बढ्छ। र आजको हामीले मेन डेमोमा चाहिँ अलिकता हाइलाइट गर्न खोजेको कुरो र अर्को भनेको चाहिँ अरू योलाई नै स्मार्ट सिस्टम अथवा हामीले पहिलाकोलाई ओभरकम किन नै गर्नु पर्यो भन्ने पहिलाको सिस्टमलाई रिप्लेसको हिसाबमा चाहिँ यो एउटा भनेको कुनै पनि पर्सनले डुप्लिकेट चाहिँ मेम्बर लिन नसकोस् भन्ने नै यसमा चाहिँ हामीले यो सिस्टममा चाहिँ प्रोहिबिट गर्न खोजेका छौँ। भनेको एउटा मेम्बर रियल मेम्बर एउटा मात्रै हुन सकोस्। म बालकृष्ण श्रेष्ठ मेरो नामले चाहिँ मैले इमेल धेरै हालेर अथवा फोन नम्बर धेरै सिम कार्ड किनेर म धेरै मेम्बर बन्न नसकौँ, त्यो एउटा कुरोलाई चाहिँ हामीले रोक्न कोसिस गरेका छौँ। अर्को चाहिँ अब अहिले एनसिसी प्रेसिडेन्टज्यूहरूलाई धेरै मेम्बर हुने कन्ट्रीहरूमा चाहिँ यो मेम्बरहरूलाई भेरिफाई गर्न एकदमै कम्बरसम छ अहिलेको सिस्टममा। त्यसलाई चाहिँ हामीले सकेसम्म अटोमेटिक डकुमेन्ट भेरिफाई गर्ने र क्लिकको भरमा चाहिँ त्यो डकुमेन्ट भेरिफाई गर्ने किसिमको अपर्च्युनिटी दिएका छौँ यसमा। र अनि अहिले अब यो संसारभरि चलेको कुरा चाहिँ डाटा प्रोटेक्सनको कुरा भयो। यो युरोप अमेरिका अस्ट्रेलिया लगायत देशहरूमा यसलाई एकदमै सेन्सिटिभ रूपमा पनि लिइन्छ। त्यो भएर अहिलेको हाम्रो एक्जिस्टिङ सिस्टममा भएको फ्ल पनि त्यही नै छ मेजर भनेको डेटालाई चाहिँ हाम्रो त्यो कुरालाई चाहिँ कसरी एकदम सेफ साइडमा राख्ने। हामीले कस्टमर इन अ वे क्लाइन्ट जो मेम्बर्सहरूबाट लिएको डेटाहरू फोन नम्बर इमेल त्यो अलावा हामीले अब डकुमेन्टहरू सेन्सिटिभ डकुमेन्टहरू लिनुपर्ने हुन्छ। त्यसलाई चाहिँ कुनै थर्ड पार्टी पनि एक्सेस गर्न नसक्ने र ह्याक गर्न नसक्ने अब कुन तरिकाले राख्न सकिन्छ अहिलेको लेटेस्ट चलेको एउटा टेक्नोलोजी त्यसलाई चाहिँ इम्प्लिमेन्ट गरेर हामीले के बेस्ट हुन्छ हाम्रो केसमा भनेर त्यो कुराहरू सोचेर हामीले जस्तो डेटाबेसलाई इन्क्रिप्ट गरेर राख्ने, कसैले ह्याक गर्दा पनि त्यो कुरा चाहिँ त्यसलाई चाहिँ त्यो ह्यास फर्मेटमा अब टेक्निकली भन्दा राखिएको हुन्छ र त्यो चाहिँ कसैले ह्याक गर्दा पनि त्यो डकुमेन्टहरू रिड गर्न नसक्ने कुरा हुन्छ। अर्को चाहिँ अब हामीले इमेजहरू चाहिँ ब्लब स्टोरेजमा राख्छौँ। त्यहाँ चाहिँ सर्टेन अथोराइज पर्सन म मेम्बर हो र मैले लगइन गरेँ भने मलाई चाहिँ त्यो एउटा स्पेसिफिक टोकन आउने हुन्छ। त्यो टोकनले मैले 10 मिनट मात्रै त्यो एक्सेस गर्न पाउँछु। त्यो पछि म लगइनै हुँदा बाहेक अरू केसमा मैले पनि लगइन गर्न मिल्दैन, अरू कसैले पनि सक्दैन। त्यो किसिमको कुराहरू राखिएको छ यो टोकन बेस एक्सेसहरू। अनि अब हाम्रो युरोपको डेटाहरू यहाँको जिडिपिआर रुल अनुसार युरोपमै राख्नुपर्ने हुन्छ। अमेरिकाको अस्ट्रेलियाको आफ्नै किसिमको नियम छ होइन। त्यसलाई गर्न चाहिँ रिजन वाइज डेटाबेसहरूको कन्सेप्ट र यो ओभरअललाई चाहिँ अब सेक्युर रिलायबल गर्नेमै फोकस छ हाम्रो सिस्टम। र त्यसको अलावा चाहिँ हामीले
एउटा चाहिँ अब हामीले एज अ युजर हेर्ने भनेको चाहिँ यो कति सजिलो छ प्रयोग गर्न भन्ने कुरा भयो। अब एउटै मेम्बर बन्नलाई आधी घन्टासम्म केही कुरा टाइप गरिरहन पर्ने, अनि एउटा कुरा उता चाहिँ फ्लो मिलेन भने युजरले मेम्बर पनि बन्नु छ यति गाह्रो भनेर बिचमै छोड्ने हुन्छ हैन। त्यो भएर सकेसम्म मेम्बर बन्न चाहिँ एकदम बेसिक इन्फर्मेसनहरू दिएर एकदम सजिलो होस् र त्यो कुराहरूलाई फोकस राखेका छौँ। र अर्को इफिसियन्ट चाहिँ हाम्रो एनसिसी प्रेसिडेन्ट अघि पनि भनिहालेँ, जुन डकुमेन्ट भेरिफाई गर्नलाई जति टाइम लाग्छ यहाँभन्दा पहिलाको हरेक डकुमेन्टहरू डाउनलोड गरेर उहाँको चाहिँ फोटो कुन छ, उहाँको चाहिँ डेट अफ बर्थ यहाँ कति छ, फोटो उता छ कि छैन, त्यो सबै कुरा भ्यालिड छ कि छैन, हरेक डाउनलोड गरेर हेर्न पर्ने। त्यसले डाउनलोड गरेर हेर्न पर्दा एउटा डेटा सेक्युरिटीको कुरा। र अर्को चाहिँ त्यो एकदमै टाइम लाग्छ, एकजना मेम्बर भेरिफाई गर्न पनि टाइम लाग्ने छ अहिले। हो त्यो कुरालाई चाहिँ कसरी इफिसियन्ट बनाउन सकिन्छ भने त्यसलाई पनि हामीले मध्यनजर राखेर त्यो कुराहरू गरेका छौँ। र अरू चाहिँ अब यहाँभन्दा पहिलाको मान थियो, सो अब हरेक एनसिसी वाइज चाहिँ कति कुराहरू जस्तो पेमेन्ट कहीँ जस्तो अस्ट्रेलियामा पेपाल युज गरेर पेमेन्ट गर्नुभयो, जस्तो अमेरिकामा अरू कुनै गर्नु होला स्ट्राइप युज गरेर क्रेडिट कार्डको गर्नु होला, हो त्यो किसिमको कुनमा के राख्ने भनेर चाहिँ कन्फिगरेबल गर्न मिल्ने। अथवा डकुमेन्ट कुनै देशमा चाहिँ आइडी कार्ड राख्नु होला, कुनै देशमा चाहिँ ड्राइभिङ लाइसेन्सले होला, त्यो कुराहरू पासपोर्ट राख्नु पर्ने होला, त्यो कुराहरूलाई चाहिँ कुन देशमा कुन राख्ने भनेर एनसिसी लेभलमा चाहिँ कन्फिगर गर्ने। त्यो चाहिँ हाम्रो आइटी साथीहरूले गर्न सक्नुहुन्छ हाम्रो सेन्ट्रलबाट। त्यो किसिमको कुराहरू चाहिँ ह्यान्डल गरिएको छ यसमा। र अब चाहिँ जाउँ हामी डेमोमा। डेमोमा चाहिँ 3टा कुराहरू डेमो गर्छौँ आज हामी। एउटा चाहिँ यो वेब भर्सनमा चाहिँ यो मेम्बरसिप पोर्टल कस्तो हुन्छ, र त्यही कुरो चाहिँ मोबाइलमा। अब चाहिँ अब भनेको टेक्नोलोजी र अब यो सबैको हातमा स्मार्ट फोन हुने हुँदा चाहिँ अहिले जे कुरो पनि संसारभरि सिस्टम डेभलप गर्दा मोबाइल फर्स्ट एप्रोचमै गरिन्छ। त्यो भएर हाम्रो यो मेम्बरसिप पोर्टलमा पनि जुन कुराहरू छ त्यो ठ्याक्कै मोबाइल एपमा पनि छ। र अब यो मोबाइल एप चाहिँ अहिले इन्टरनल टेस्टिङमा त यहाँहरूले प्ले स्टोरमा गएर अहिले भेट्नुहुन्न, तर यो इन्टरनल टेस्टिङको फेजमा छ। र यो मोबाइल एप र मेम्बरसिप पोर्टलमा गर्ने कुराहरू एउटै नै हो। कति केसहरूमा वेब पोर्टलमा वेबसाइटमा जस्तो ल्यापटपमा हुँदा पनि गर्नलाई चाहिँ होस् भनेर हामीले अहिले अब यो वेबमा पनि डेमो गरेर देखाउँछौँ यहाँहरूलाई कसरी जान्छ भनेर। त्यही कुरा चाहिँ मोबाइल एपमा पनि गर्छौँ। र त्यसपछि चाहिँ एडमिन प्यानल चाहिँ एनसिसीको प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, ट्रेजररज्यूहरूले खोल्दा चाहिँ कसरी उहाँहरूले डकुमेन्ट एप्रुभ गर्न चाहिँ सक्नुहुन्छ, कसरी चाहिँ हामीले हिस्ट्रीहरू राखिन्छ, त्यो कुराहरू पनि देखाउँछौँ। मेनली यो 3टा कुराहरू। र म चाहिँ अब म डेमोतिर गएँ सोझै। यसमा चाहिँ अहिले यो डेमो साइट हो। यसमा पछि अरू छोटो युआरएल भइ नै हाल्छ। हाम्रो nrna.org कैबाट चाहिँ हामीले लगइन यो मेम्बरसिप रेजिस्ट्रेसनमा चाहिँ यो विन्डो आउँछ। अनि यसमा अब हामी यहाँहरूको युजर नेम पासवर्ड यहाँ लगइन क्रिएट गरिसक्नु भएपछि यहाँ लगइन गर्न सक्नुभयो। र फर्स्टमा अहिले चाहिँ केही पनि छैन भन्ने हिसाबले मैले नयाँ फर्म नयाँ चाहिँ मेम्बरसिप रेजिस्टर गर्छु। यो चाहिँ यो डेमो साइटमा भएर यो सुरुमा लोड हुन्छ, अलिकति टाइम लाग्छ यसको। अनि यसमा चाहिँ हामीले कति कुराहरू चाहिँ जस्तो कन्ट्री वाइज फिल्टर गर्दा चाहिँ कति इन्फर्मेसनहरू त्यो अनुसार सेलेक्ट हुन सहिलो होस् भनेर सुरुमा हामीले कन्ट्री राखेका छौँ। जस्तै यसमा मैले युएस राखेँ भने यहाँ फोन नम्बरै अटोमेटिकली चेन्ज भएर युएसको आउँछ सुरुमै। मैले नेपाल राखेँ भने नेपालको अगाडिको फोन नम्बर कोड चाहिँ अगाडि नै आइसकेको हुन्छ। मैले नेपाल राखेर बनाएँ भने अब मैले नयाँ मेम्बर क्रिएट गर्छु। र यसमा फोन नम्बर एकचोटि रेजिस्टर भएपछि फेरि अर्कोचोटि रेजिस्टर त्यही फोन नम्बरले हुन मिल्दैन। जस्तो अब मैले 9 अब मेरो अलरेडी राखेको कुनै फोन नम्बर फोन राखेँ भने फर इक्जाम्पल यो राखेँ भने अब यसमा चाहिँ मैले पासवर्ड
अनि यसको अब यो भेरिफाई अब हामीले सुरु यसमा चाहिँ हामीले भेरिफाई गर्नुपर्छ। भेरिफिकेसन कोड आएर यहाँ त्यो कोड हालेपछि मात्रै यहाँ अगाडि बढ्न मिल्छ भनेको जुन चाहिँ एउटा स्प्यामिङ रोक्नको लागि र भ्यालिड अथोराइज पर्सनलाई लगइन गर्नको लागि हो। यो चाहिँ हामीले सुरुमा बाइ डिफल्ट चाहिँ इमेलमा राखेका छौँ र यसमा हाम्रो पोलिसीहरू जुन GDPR को रुलहरू सबै पोलिसीमा मेन्सन हुन्छ र यो लगइन गरे अब यहाँबाट चाहिँ जस्तो यो चाहिँ मैले अघि नै फोन नम्बर राखेको थिएँ यहाँलाई देखाउनको लागि भनेर मैले राखेकै फोन नम्बर राखेको। एकचोटि लगइन गरिसकेपछि त्यो फोन नम्बरले दिँदैन र अब मैले कुनै फोन नम्बर राख्छु त्यो पछि चाहिँ मैले इन्टर गर्न पाएँ लगइन गर्न। अब यसमा चाहिँ त्यो फोन मैले जुन इमेल राखेको थिएँ इमेल भेरिफाइडमा त्यहाँ चाहिँ टोकन आएको हुनुपर्छ र एकछिन टाइम लाग्ला यहाँ। यो टोकन चाहिँ टोकन आयो यहाँ। अब टोकन चाहिँ 9043 मैले 9043 चाहिँ मैले राख्छु र यो भेरिफाई गरेपछि चाहिँ म अगाडि स्टेप बढेँ मैले। र यसमा चाहिँ अब रह्यो डिटेल इन्फर्मेसन राख्नेको पालो। यसमा अब जेन्डर बेसिक अनि यसमा एडिसनल इन्फो भनेको एउटा प्रोफेसन मात्रै छ र त्यो बाहेकको चाहिँ अब यहाँले अब यो ADBS डेट राख्नलाई सक्नुहुने भयो। यो यहाँ चाहिँ फर्मेट अगाडि दिएछ कसरी डेट राख्ने भनेर यो चुज गरेर यसमा चाहिँ अलरेडी डेट हामीले चाहिँ यसमा यसरी डेट राख्न सक्छु मैले। अब यो कति कन्ट्रीको केसमा चाहिँ हाम्रो LCC पनि हुने केस हुँदा यहाँले चाहिँ सिटीसम्म मात्रै राख्छौँ हामीले एड्रेस पनि अहिले सुरुमा सोधेका छैनौँ र नेपाल सरी मैले KTM राख्छु यहाँ राखेर नेक्स्ट गर्छु। यसमा चाहिँ अब पहिलाको भन्दा बेसिक इन्फर्मेसन भर्ने कुरा पहिला र अहिले पहिला पनि त्यस्तै थियो अहिले पनि त्यस्तै छ। यसमा डिफरेन्स अब बिस्तारै देख्नुहुन्छ यहाँले जस्तो के डकुमेन्ट अपलोड गर्ने भनेर चाहिँ यहाँ अप्सन हुन्छ र यो NCC को सेटिङ्स वाइज पनि के राख्नुहुन्छ यहाँले भनेर त्यो चुज गर्न सक्नुहुन्छ। अहिले हाम्रो पासपोर्ट छ अब पासपोर्टको चाहिँ मैले फ्रन्ट इन्ड राखेँ भने अब पासपोर्टको चाहिँ फर एक्जाम्पल मैले एउटा राख्छु यो चाहिँ। अनि यसमा चाहिँ ठुलो स्क्यान गरेको डकुमेन्टहरू ठुलो हुनसक्छ फोटो खिच्दा ठुलो आउन सक्छ। यसलाई चाहिँ आफूले चाहिएको जति मात्रै यसरी ड्र्याग गरेर क्रप गर्न सकिन्छ। यो चाहिँ चाहिने कुराहरू मात्रै यसरी र यसलाई राख्न सकियो। र फोटो पनि अब यो वेबको केसमा चाहिँ अहिले यो म वेबसाइटबाट गर्दैछु त्यो भएर हामीले यो फोटो चाहिँ पछि यहाँबाट हटाउँछौँ र यो मोबाइलबाटै जहिले पनि मेम्बर बन्नलाई चाहिँ मोबाइलबाटै सेल्फी लिन पर्ने हुन्छ र अहिले चाहिँ म यहाँ अप्सन भएको हुँदा फोटो पनि यसरी राख्न सकिन्छ भनेर मात्रै देखाउँछु र यसरी नै यो साइज एउटा स्ट्यान्डर्ड साइजलाई मात्रै हामीले यसरी क्रप गरेर राख्न सक्ने अथवा यसरी नै ठुलो बनाउनलाई चाहनुहुन्छ भने ठुलो बनाउन मिल्ने तरिकाले राख्न सक्छौँ। यो चाहिँ प्रिभ्यू यहीँ देखियो यहाँले त्यसले गर्दा चाहिँ यो के अपलोड भइरहेछ भन्ने कुरो पनि थाहा पाउनुभयो उतिखेरै। योभन्दा पहिला चाहिँ यहाँले अपलोड गरेपछि एउटा लाइन आउँथ्यो यो फोटो नम्बरको नाम मात्रै। अब नेक्स्टमा जाँदा मैले अघि अपलोड गरेको फोटो यहाँ अलरेडी आइसक्यो प्रोफाइल पिक्चर र यसमा चाहिँ अब अघि नै मैले भने यो कति देशहरूमा पेपालले पे गराउनुहुन्छ मेम्बरसिप, कति देशहरूमा चाहिँ क्रेडिट कार्डले गराउनुहुन्छ र त्यो अप्सनले मात्रै हामीले रोक्न मिलेन। कति देशमा चाहिँ बैंक इन्फर्मेसन दिने यसरी बैंक एकाउन्ट दिने र त्यो बैंक एकाउन्टमा पेमेन्ट गरेको स्लिप चाहिँ राख्ने त्यो किसिमको पनि छ धेरै देशमा। त्यो भएर त्यो अप्सनहरू चाहिँ सेटिङ गर्न मिल्यो र कुन अप्सन राख्नुहुन्छ उहाँहरूको के चल्छ त्यो नै मात्रै अब यहाँ सेटिङ्समा देखाउन सकियो। त्यो हिसाबले अब यो जेनरल मेम्बर हो कि एसिस्टेन्ट मेम्बर हो अब त्यो मेम्बरसिप अनुसारको चाहिँ रिमार्क्सहरू लेखेर चाहिँ अब यहाँ पनि एउटा डकुमेन्ट अपलोड गर्न सक्यो। फर इक्जाम्पल पेमेन्ट स्लिप भनेर एउटा कुनै फर इक्जाम्पल मैले यो टेस्टको लागि मात्रै राखेको कुनै एउटा स्लिप यसरी पेमेन्ट स्लिप राख्न सक्यो। यसरी चाहिँ
डकुमेन्ट कम्प्लिट गर्न सकेँ। अब मैले पेमेन्टको पनि गरेँ, डकुमेन्टहरू यसमा मेम्बरसिप फी भनेर मात्रै राखेँ यसलाई। मेम्बरसिप अब चाहिने बेसिक इन्फर्मेसनहरू भरेपछि यसको चाहिँ यो डिटेलहरू के भरेको थिएँ मैले अघि सबै कुराहरू यहाँ आयो र यसमा केही चेन्ज गर्न हेर्नु मैले केही रङ छ भन्ने भयो भने फेरि एडिट गर्न सक्छु अनि त्यहाँ गएर एडिट गर्न सक्छु। र अहिले सेल्फी नट टेकन छ। यो सेल्फी चाहिँ हाम्रो अब यो अहिले म चाहिँ ल्यापटपबाट भएको भएर ल्यापटपबाट सेल्फी खिच्ने सम्भावना रहेन र त्यो हिसाबले गर्दा चाहिँ मोबाइल नै चाहिन्छ हामीलाई। मोबाइल एपबाट अहिले हामी डेमो गरेर देखाउँछौँ र यसलाई चाहिँ यो फिल गरेको इन्फर्मेसन मलाई ठिक छ भन्ने भएपछि चाहिँ अब यो गरेको इन्फर्मेसन चाहिँ के भयो अब सक्सेसफुल्ली अब मैले चाहिँ फर्म फिलअप गरेँ र यो कुरा चाहिँ एप्लाई पनि भयो। त्यो र अब मैले राखेको इमेलमा चाहिँ योर मेम्बरसिप यु हेभ एप्लाइड मेम्बरसिप थ्याङ्क यू फर दिस एप्लिकेसन भन्ने हिसाबको चाहिँ मेल आउँछ। र अहिले चाहिँ यहाँ मेम्बरसिप इन्कम्प्लिट छ तर चाहिने इन्फर्मेसन सबै भरिसक्यो। र यसको अर्थ भनेको अब उताबाट एप्रुभ हुन मात्रै बाँकी भयो। अब यो चाहिँ यहाँ एकदम क्लियरली पनि लेखेको छ योर मेम्बरसिप एप्लिकेसन इज बिङ रिभ्युड मा छ। र यसमा चाहिँ अब हामीले यदि कुनै मेम्बरले डिटेल यति हुँदा पनि पुग्यो होइन, लगआउट गरेर पछि लगइन गर्दा भएको इन्फर्मेसन सबै बसिरहेकै हुन्छ। यो अलावा पनि अब हाम्रो जति हामीले नलेज कन्भेन्सनहरू गरिरहेछौँ अरू अब कति कुराहरूमा चाहिँ हाम्रो एनआरएनएहरूको एक्सपर्टिज चाहिने हुँदा त्यो यदि उहाँहरूले इच्छा हुँदा चाहिँ यो भर्नलाई चाहिँ हामीले इन्करेज गर्नलाई अर्को यो फर्महरू नै यसरी राखेका छौँ। र उहाँहरूले जुन आफ्नो इन्फर्मेसन यहाँ राख्न सक्नुहुन्छ र त्यसलाई चाहिँ नेक्स्ट गरेर अब सेभ गर्न कम्प्लिट गर्न सक्नुहुन्छ। र यो कम्प्लिट गरेपछि यहाँले अपलोड गरेको इन्फर्मेसनहरू सबै यहाँ आएर यसरी देख्न सकिन्छ। अब यहाँ चाहिँ डिटेल इन्फर्मेसन अघि के भरे सबै कुराहरू एकदम क्विक भ्यूमा। र अर्को चाहिँ यसमा यो मेम्बरसिप एप्रुभ भएपछि अरू कुराहरू चाहिँ डिटेलमा यहाँ देख्न सकिन्छ। त्यो छ यो हामीले वेबपट्टिको पाटोमा। र यहाँ पछि अब हामी मोबाइल भर्सन देखाउँछौँ र त्यसपछि चाहिँ एडमिन पाटोमा चाहिँ कसरी इम्प्रुभ कसरी चाहिँ त्यसलाई भेरिफाई गर्छौँ डकुमेन्ट भनेर देखाउँछौँ। यो वेब भर्सनको साथै एउटा मोबाइलको पनि यो सिमिलर भएर मोबाइलको पनि डेमो गरिहालौँ, त्यसपछि क्वेसन आन्सर ल्याउँला है बिचमा। र यो मोबाइलको एपको चाहिँ महेशजीले हाम्रो आइटी महेशजीले उता डेमो गर्नुहुन्छ। मोबाइल एपमा त्यहाँ इन्स्टल गरेर राखिरहनु भएको भएर त्यसपछि अनि म चाहिँ यो एडमिन भ्यू पछि डेमो गर्छु। महेशजी। हजुर सर नमस्ते। सुन्नुहुन्छ सर मलाई? सुन्नेछ। हजुर सबैमा नमस्ते। म स्क्रिन सेयर गर्छु। मेरो मोबाइलको स्क्रिन देखाएको छ सर? देखिया छ। सबैजनामा नमस्ते। यो चाहिँ मैले मेरो आफ्नो मोबाइलको स्क्रिनलाई चाहिँ मैले यहाँ डिस्प्ले गरिरहेको छु। अब अहिले चाहिँ मेरो यो एनआरएनए एप भन्ने छ होइन, यहाँ म त्यो खोल्दैछु एनआरएनए एप। अहिले यो सेम प्रोसेस जुन बाल सरले चाहिँ अघि रेजिस्टर गरेर देखाउनु भयो, म त्यसलाई चाहिँ अलि मोबाइल एप्लिकेसनमा देखाउन गइरहेको छु। यो सेम प्रोसेस हो। सो म अलि यसलाई चाहिँ अलि चाँडै गर्दैछु। यसमा चाहिँ अब बेसिक डिटेल्सहरू नाम मात्र। यो अब फोन नम्बर छैन भने अहिले फोन नम्बर नराख्दा नि हुन्छ।
म चाहिँ भेरिफिकेसनमा अहिले इमेल मात्र छान्दैछु। सो अब यहाँ टर्म्स एन्ड प्राइभेसी भन्ने अब हरेक एनसिसीहरूको डिफ्रेन्ट होला। यसमा चाहिँ अब के छ भनेर यहाँ यो खोलेर पढ्न पनि सक्नुहुन्छ हैन। म यसलाई अब यहाँ लिङ्क छ, यसलाई हामीले चाहेको अनुसार चेन्ज गर्न सक्छौँ नि। म यसलाई चाहिँ अहिले देखाउँ, म चाहिँ साइन अप गर्छु। यसपछि यो सिमिलर प्रोसेस नै हुन्छ। यो भेरिफिकेसन कोड अहिले मैले पनि सरले जस्तै इमेलमा मात्र गरेँ हैन। अब यसलाई चाहिँ एसएमएसमा गर्दा नि हुन्थ्यो हैन। 7482 भनेर कोड आछ यो इमेलमा। अब यो माथि अब यो के कम्प्लिट भयो भनेर अब अलि इन्टरेक्टिभ युआई छ यसपालि। अहिले हामी पर्सनल इन्फर्मेसन भर्दैछौँ। अहिले मैले डमी नै डेटाहरू हालिरहेछु। अब यो सिम्पल अघि न सरले देखाउनु भएको रेजिस्ट्रेसन प्रोसेस र अब चाहिँ यसमा अलिकति मोबाइल एपमा अलि डिफ्रेन्ट छ। अब यो सेल्फी एन्ड पासपोर्ट यो चाहिँ अब एनसिसी अनुसार डिफ्रेन्ट डकुमेन्ट हाल्न सकिन्छ हैन, कन्फिगर गर्न सकिन्छ। अब यो पासपोर्टको फ्रन्ट भन्ने अहिले फिल्ड छ। फ्रन्ट फिल्ड जस्तै कि अब अरू कुनै एनसिसीमा फ्रन्ट ब्याक जहाँ इन्फर्मेसन करेक्ट इन्फर्मेसन हुन्छ त्यो नै हामीले कन्फिगर गर्न सक्छौँ। अहिले चाहिँ फ्रन्ट भनेर कन्फिगर गरेको छु। यसमा चाहिँ अब टेक फोटो छ भने फोटो, छैन भने अब हाम्रो इमेज मोबाइलमा छ भने त्योबाट पनि चुज गर्न सकिन्छ। सो अहिले चाहिँ म यो टेस्टको लागि चाहिँ अब यो अफिसको कार्ड चाहिँ युज गरिरहेको छु है। यसलाई अब एडिट गरेर क्रप गरेँ आफ्नो साइजमा। सो अबको प्रोसेस चाहिँ अब यो फोटो डकुमेन्ट हालेको जुन चाहिँ पासपोर्ट या कुनै कार्डको हालिसकेको फोटोलाई चाहिँ हाम्रो एआईबाट भेरिफिकेसन गर्नको लागि चाहिँ हामीले सेल्फी युज गर्नुपर्छ। सेल्फीमा चाहिँ सेल्फी क्लिक गर्ने बित्तिकै यो फेस रिकग्निसन चाहिँ गर्छ अहिले हैन। यसको लागि चाहिँ फर्स्टमा मैले फोटो खिच्नलाई चाहिँ आँखा झिम्काउनु पर्ने हुन्छ, प्लस हाँस्नु पर्ने हुन्छ, जसले चाहिँ अब लाइभलीनेस टेस्ट गर्छ। अब पहिला जस्तो जुन पाए फोटो चाहिँ राखेर चाहिँ हामीले रेजिस्टर गर्नु मिल्दैन। सो अब म चाहिँ यो सेल्फी अन गर्दैछु। अब तलपट्टि स्क्रिनमा देखिराख्नु भयो होला तपाईँले प्लिज ब्लिङ्क योर आइज भन्ने। मैले आँखा चिम्लेपछि चाहिँ प्लिज स्माइल भनेर आउँछ। अब चाहिँ स्माइल भन्ने आयो। अब स्माइल गर्छु। फोटो चाहिँ अब यो चाहिँ फोटो भइसकेको छ भने चाहिँ डन गर्दा हुन्छ, नत्र टेक एनदर भनेर। अहिले यसको लागि चाहिँ म डेमोको लागि चाहिँ यो डन गरिदिन्छु यो फोटो। अब यो हामीले चाहिँ यो प्रोसेसमा चाहिँ यो जुन चाहिँ सेल्फी खिचेको र अघि मैले हालेको कार्ड फोटो चाहिँ भेरिफाई हुन्छ हैन। अब यसको यो चाहिँ एआईले प्रोसेसिङ गरेर भेरिफाई गर्छ। यदि भेरिफाइड भयो भने चाहिँ मलाई इमेल नोटिफिकेसन पनि आउँछ मेम्बरलाई, भएन भने पनि नोटिफिकेसन आउँछ। प्लस अब हामीले चाहिँ त्यो मेम्बरको कार्ड बनाउनलाई चाहिँ
एउटा प्रोफाइल फोटो पनि हाल्नुपर्ने हुन्छ। यो प्रोफाइल फोटो चाहिँ अब हाम्रो कार्डको लागि युज गर्नको लागि चाहिँ यो चाहिँ सेल्फी चाहिँ होइन, यो हाम्रो प्रोफाइल फोटो या कार्डको लागि हुनाले चाहिँ राखिएको हो। अहिले मैले चाहिँ सेल्फी पनि हालेँ, प्लस प्रोफाइल फोटो पनि हालेँ, प्लस डकुमेन्ट पनि हालेँ। यो अहिले चाहिँ यो लोडिङ भइरहेको चाहिँ यसले चाहिँ सिस्टममा अहिले जुन मैले भनेको थिएँ जुन पार्ट चाहिँ जस्तै कि यो फोटोहरू डकुमेन्टको फोटो प्लस यो सेल्फी खिचेको फोटो चाहिँ अहिले एआईले चाहिँ प्रोसेसिङ गरेर भेरिफिकेसन गरिरहेको छ। यो प्रोसेसमा चाहिँ यो भइसकेपछि जुन भेरिफाई छ कि छैन भन्ने कुरा चाहिँ अब चाहिँ यो सकेपछि चाहिँ यसरी इमेल नोटिफिकेसन पठाउँछ। अब यसमा चाहिँ अब अहिले इमेल नोटिफिकेसन चाहिँ मेम्बरलाई नै पठाइरहेछौँ। अब एनसिसीलाई पठाउने हो कि कसलाई पठाउने हो भन्ने कुरा चाहिँ हामीले यो छलफल गर्न मिल्छ। सो मैले डन गरेँ। अब यो बाँकी पार्टहरू चाहिँ सेम अघि वेबमा भएको जस्तै कुराहरू हो। सो अब यसमा अब मेम्बरसिप टाइप छान्नु होइन, अनि त्यसपछि सेम अब अहिलेको लागि अब यहाँ यसरी पेपाल पनि युज गर्न मिल्छ होइन। अनि त्यसपछि अब स्ट्राइप डाइरेक्ट पेमेन्ट ब्याङ्क एकाउन्टमा पेमेन्ट एनसिसी अनुसार गर्न मिल्यो। अब हामीले जुन पेमेन्ट एनसिसी छानेछ त्यो अनुसारको हाम्रो यो कन्फिगरेसन हुन्छ। अहिलेको लागि चाहिँ एउटा पहिला भाउचर डिपोजिट गर्ने सबभन्दा सजिलो तरिकाबाट चाहिँ गर्दैछु। यो चाहिँ डमी एउटा भाउचर राखेको छु मैले, यसको पनि काटेँ, यसलाई पनि अब क्रप गरेर सेभ गरिदिएँ। सो मैले अब नेक्स्ट गर्दैछु। अब माथि तपाईँको माथि पार्टमा चाहिँ तपाईँहरू देख्नुहुन्छ अब जस्तै कि पर्सनल इन्फर्मेसन अपलोड डकुमेन्ट, यो हाम्रो हरेक स्टेपमा चाहिँ हामी कहाँ के भइरहेछौँ भनेर कुरा चाहिँ अब सबै युआईबाट क्लियर अहिले चाहिँ क्लियर छौँ। पहिलाको हाम्रो भन्दा चाहिँ अलि राम्रो युआई चाहिँ अहिले आएको छ। अब यो इन्फर्मेसन अघि नै सरले भनिसके भएर चाहिँ म यसलाई नै स्किप गरिदिन्छु। अब यो सेम कुरा हो, हामीले जस्तो बनाएको थियौँ वेबमा सेम। सो कन्फर्म गरिदिउँ। यसरी चाहिँ कङ्ग्रेचुलेसन, यो मेम्बरसिप रेजिस्ट्रेसन कम्प्लिट भयो। अब यो इन्फर्मेसन आयो। यसपछि चाहिँ हामीले अब अरू कुराहरू जस्तै लगइन भइसकेपछि चाहिँ अब कन्फर्म भइसकेपछि चाहिँ यो मोबाइल एपमा यो भोटिङको कुराहरू मर्चेन्टको इन्फोको कुराहरू चाहिँ अब हामीले पछि राख्दैछौँ। अहिलेको लागि चाहिँ यति नै इन्फर्मेसन छ। मेरोबाट यति नै। अब चाहिँ यसपछि चाहिँ बाल सरले यो कुरालाई चाहिँ कसरी अब वेब एपमा एनसिसीको एप्रुभर रोल भएको बाट चाहिँ कसरी एप्रुभ गर्नुहुन्छ भनेर चाहिँ देखाउनुहुन्छ। हस्, थ्याङ्क यू। तपाईँ म्युट हुनुहुन्छ, अनम्युट गर्नु न माइक। सरी, धन्यवाद महेशजी। हामीले चाहिँ एउटा मोबाइलबाट र एउटा वेबबाट दुईटा युजरहरू बनायौँ, क्रिएट गऱ्यौँ। युजर मोबाइलबाट यहाँ mtest21 भन्ने जुन महेशले बनाउनु भयो, अर्को मैले यहाँ विकेश श्रेष्ठ भन्ने यो त वेबबाट बनाएँ। जुनबाट बनाउँदैन कुरो एउटै भयो, तर अबको हाम्रोको प्रिफरेन्स चाहिँ मोबाइलबाट नै हुन्छ। यहाँबाट चाहिँ अरू इन्फर्मेसन ल्यापटपबाट सहिलो फिल लाग्छ भने इन्फर्मेसन भर्न वेबबाट भयो, तर त्यो सेल्फी लिएर भेरिफाई गर्ने चाहिँ मोबाइल एप डाउनलोड गरेर मोबाइलबाटै गर्नुपर्ने हुन्छ। त्यसले चाहिँ गर्दा चाहिँ अब हामीले चाहिँ डुप्लिकेसन चाहिँ लगभग कम्प्लिटली नै एउटै पर्सन धेरैचोटि मेम्बर रेजिस्टर हुन सक्ने चान्सेस चाहिँ लगभगै त्यसले दूर गर्छ। त्यो नै मेनली हो। र त्यसलाई चाहिँ अब हामीले यता एडमिन, अब म चाहिँ एउटा अहिले चाहिँ सुपर एडमिनकोमा लगइन छु, तर
सुपर एज अ एनसिसी को प्रेसिडेन्टले कस्तो देख्नुहुन्छ अबको सिस्टम लगइन गर्दा भनेर चाहिँ देखाउँदैछु। एनसिसी को प्रेसिडेन्ट, सेक्रेटरी, ट्रेजररले लगइन गर्नुहुँदा चाहिँ यो भ्यू पाउनुहुन्छ। यहाँ चाहिँ मेम्बर्स कतिजनाले एप्लाई गर्नुभएको थियो अनि कति चाहिँ एप्रुभ हुनुभयो, कति नयाँ एप्लिकेसन आएर छ, रिजेक्ट भएको, पेन्डिङ, केहीको डकुमेन्ट नपुगेर भयो, पेन्डिङमा भएको, यो चाहिँ एउटा ड्यासबोर्ड भ्यू देख्नुहुन्छ। यसलाई चाहिँ यहाँबाट गएर यो एप्लिकेसनहरू यहाँबाट हेर्न सक्नु भयो र अर्को चाहिँ यहीँ सोझै क्लिक गरेर जान सक्नुभयो। अब एप्रुभ भएको कसरी देखिन्छ भन्ने कुरा हेरौँ एकचोटि। जसरी यो पहिलाको एप्रुभ भएको अलरेडी यहाँ ग्रिनमा आएको हुन्छ र अर्को भनेको चाहिँ यो एप्रुभ अब हाम्रो जस्तो कसले एप्रुभ गर्नुभयो र कहिले गर्नुभयो त्यो कुराहरू चाहिँ यहीँ देखिन्छ अलरेडी हिस्ट्रीहरू कतिखेर। अब यो चाहिँ कतिखेर इम्प्लिमेन्ट कतिखेर युजफुल हुनसक्छ भने जस्तो अब धेरै एनसिसी धेरै मेम्बर हुने एनसिसीहरूमा चाहिँ कुनै एकजनाले मात्रै भेरिफाई गर्न भन्नेको असम्भव प्राय हुन्छ। त्यही हिसाबले धेरैजनाले भेरिफाई गर्नु हुँदा चाहिँ कसले भेरिफाई गर्नुभयो, कहिले गर्नुभयो भनेर यसरी हेर्न सक्ने भयो। त्यही हिसाबले चाहिँ यो हिस्ट्री इन्फर्मेसन चाहिँ धेरै महत्त्वपूर्ण भयो। र अब नयाँ मेम्बर ले चाहिँ जुन एप्लाई गर्नु एप्लिकेसन हाल्नुभयो त्यसको स्ट्याटस चाहिँ अहिले ब्लूमा छ। अब यो चाहिँ अघि भर्खरै गरेको दुईटा एप्लिकेसन यहाँ देख्छौँ र यसमा चाहिँ अब यो एज अ एनसिसी प्रेसिडेन्ट भएर मैले डकुमेन्ट भेरिफाई गर्नु पऱ्यो भने मैले कसरी गर्नु पऱ्यो त भन्दा जस्ट यहाँ गएर एप्लिकेसनमा मैले क्लिक गर्छु के आएछ भनेर अब यो उहाँको चाहिँ इन्फर्मेसन के रहेछ सट्टै हेर्न मिल्यो यसमै। अनि यहाँ चाहिँ डिटेल इन्फर्मेसन आयो। म नेक्स्ट गएपछि चाहिँ अब पेमेन्ट उहाँले के पेमेन्ट चाहिँ अब जस्तो अब क्यास गर्नुभएको थियो, ब्याङ्क ट्रान्सफर गर्नुभएको थियो, त्यसको चाहिँ पेमेन्ट स्लिप यहाँबाट यसरी गरेपछि हाइलाइट भएर आयो। यहाँ माथि गएपछि सानोमा देखियो, यो कत्रो के रहेछ सानोमा अक्षर देखिएन भन्ने पनि सोझै यहाँ गएर हेर्न मिल्यो। र यो अलरेडी अपलोडेड सबै ठिक छ भने चाहिँ यहाँ मार्क अब यो चाहिँ यो ठिक छ भने चाहिँ यसलाई चेक मार्क लाउने ठिक अलरेडी लागेको छ। यदि होइन मलाई यो चाहिँ यहाँ अब पेमेन्ट अब यहाँ कति चाहिँ अब पेमेन्ट हालेर पनि अरू जे पाए त्यहीको फोटो हाल्ने पनि धेरै ठाउँहरूमा देखिया परिपाटिन त्यो कुरो चाहिँ इजिली यहाँबाट रिकगनाइज गर्न सक्ने। यो चाहिँ पेमेन्टको स्लिप हालेको छैन भने त्यसलाई चाहिँ अब रिजेक्ट गर्न मिल्यो, अरूको डाउनलोड गरेर हेरिरहन परेन। अब यदि त्यो रिजेक्ट गर्न मन छ भने चाहिँ यो अनचेक गरे भयो र अहिले चेक गरेर अगाडि बढ्छु म। अनि योभन्दा नेक्स्ट यसमा चाहिँ हेर्नुभयो भने यो आइडी छ। अनि यो आइडी चाहिँ यहाँ अलरेडी आइसक्यो, मेम्बर्स फेस म्याच्ड फेसियल रिकग्निसन सक्सिडेड। अघि जुन महेशले गर्नुभएको थियो आइडी कार्ड राख्नुभयो अनि आफ्नो सेल्फी लिनुभयो, उहाँको सेल्फी र आइडी कार्डको फोटो चाहिँ म्याच गर्यो, त्यो चाहिँ इन्फर्मेसन यहाँ अलरेडी आउँछ। यदि उहाँले चाहिँ आफ्नो फोटो राख्नुभयो के अरे यहाँ चाहिँ अरू जे पाए त्यही कार्ड राख्नुभयो र आफ्नो फोटो चाहिँ अरू आफ्नो नराखेर अरू केहीको फोटो राख्नु भएको चाहिँ यहाँ चाहिँ त्यो इन्फर्मेसन आउँथ्यो र अलरेडी थाहा हुन्थ्यो कि यहाँ केही हेरिरहनु परेन। यसको अर्थ भने चाहिँ त्यो रियल मान्छेले नै यो मेम्बर बनिरहेछ भन्ने कुरो देखियो। त्यसले गर्दा चाहिँ जसले भेरिफाई गर्दै हुन्छ उहाँहरूलाई इन्स्योर भयो कि कुनै फ्रड मान्छेले चाहिँ अथवा एउटै मान्छेले 2-3 चोटि मेम्बर बनिरहेन भन्ने कुरो थाहा भयो। किनभने एउटै मान्छेले 2-3 चोटि फेस रिकगनाइज गर्दै छुट्टै आइडी राख्दै छुट्टै एकैचोटि फेस रिकगनाइज गर्दै फेरि अर्को मेम्बर बन्न सक्दैन। उसको भनेको जहिले पनि फोटो एउटा सेल्फीमा आउँदाको रिकग्निसन एउटै हुने भयो। र यसको चाहिँ वान टाइम भ्यू पनि छ अझ। यसमा चाहिँ तपाईँको त्यो मान्छेको जनरल इन्फर्मेसन के गरेको थियो अनि त्यो मान्छेको यहाँ चाहिँ के छ इन्फर्मेसन यो म्याच भयो भएन र अर्को सेल्फी लिँदाको फोटो आफूले म्यानुअली हेर्नु पर्दा नि सबै तिनवटै कुराहरू एउटै विन्डोमा देखिन्छ। र अहिलेको सिस्टम भन्दा चाहिँ यो कुरो चाहिँ अब एकदमै धेरै यो आकाश जमिनको फरक भन्छ त्यो चाहिँ छ। अहिलेको सिस्टममा चाहिँ हाम्रो हरेक कुरो डकुमेन्ट डाउनलोड गर्दै इचमा हेर्दा चाहिँ त्यो भेरिफाई गर्न एकदम गाह्रो छ, हेसल छ। हो यो कुरोलाई चाहिँ यसले ओभरकम गर्छ। यसलाई नै हो इफिसियन्ट भन्न खोजेको, अघि टाइम सेभिङ एकदमै गर्छ यसले गर्दा चाहिँ। जुनले चाहिँ एनसिसी प्रेसिडेन्टज्यूहरूलाई यसले धेरै भार कम गर्छ भेरिफाई गर्नलाई। एकैछिनमा क्लिक गर्नु भयो, यो मलाई ठिक लाग्छ भने चाहिँ अब मैले के गर्छु मार्केज डाउन गर्छु र नेक्स्ट गरेपछि ल यो चाहिँ एप्रुभ भयो। अब एप्रुभ भनिदिएपछि चाहिँ यो चाहिँ अब डकुमेन्ट भेरिफाई भयो भनेको तपाईँको यहाँको विदिन 30 सेकेन्ड पनि लागेन। अब छ भने 10 सेकेन्डमै एप्रुभ गर्न सक्नुहुन्छ। अब त्यो यहाँबाट एप्रुभ भएपछि यहाँबाट हटिसक्यो, त्यो चाहिँ एप्रुभ सेक्सनमा गइसक्यो। र एप्रुभ मेम्बर्समा गएर चाहिँ हामीले हेऱ्यौँ भने अब पेन्डिङ रिजल्ट एप्रुभ एप्लिकेसनमा गऱ्यौँ भने अघि भर गरेको यो चाहिँ यहाँ एप्रुभ भएर बसिसक्यो। कसले गर्यो अब मैले यो युजरले गरेको थिएँ र यो टाइममा गरेको थिएँ, त्यसरी चाहिँ इन्फर्मेसन आएर बस्छ।
र यसमा अब यो सर एक्चुअली त्यो अघिनको युजर सरले युजर पनि एकचोटि भेरिफाई गर्नु त्यो पनि गरेर देखाउँ। त्यसमा चाहिँ मैले गरेकोमा चाहिँ यो अल एप्लिकेसन मैले अहिले हेरेँ। अल एप्लिकेसनमा यहाँ देख्नुभयो भने चाहिँ अघि छुट्टै थियो, ग्रिन गरेको चाहिँ यो भेरिफाई भइसक्यो, यो न्यू एप्लिकेसनको ब्लूमा छ। यदि त्यो रिजेक्ट छ भने चाहिँ यहाँ यसरी देख्नुहुन्छ यो रेडमा है, सबै कुराहरू इन्फर्मेसन यो एकदम युआईमा हेरेर सबै कुराहरू चिन्न सक्नुहुन्छ। र मैले गरेको एप्लिकेसन भेरिफाई हेऱ्यौँ भने अब यसमा बेसिक इन्फर्मेसन थियो, त्यही नै भयो कुरो। अब मैले पेमेन्ट स्लिप अपलोड गरेको थिएँ, यो डिटेलमा यसरी हेर्नु पऱ्यो भने यो भयो, अनि यसलाई मार्क चेक छ। अब नेक्स्टमा गयो भने अब मैले अपलोड गरेको पासवर्ड, अनि यहाँ यसरी आउँछ फेसियल रिकग्निसन सेल्फी नट रिसिप्ड। हो यति भनेपछि चाहिँ एनसिसी बाट भेरिफाई गर्दा यो त सेल्फीले ल्याएर हिँड्छ भनेपछि यो रिजेक्ट गर्ने एकदमै सहिलो भयो, अरू कुरो हेर्नै परेन। यति कुरोले जस्तो यहाँ गरेपछि यहाँको अब सबै कुराहरू देखिँदा देखियो। मैले चाहिँ यो चाहिँ अपलोड गरेर फोटो भयो अघि होइन, यो मेम्बरसिप कार्डको लागि, र त्यसरी चाहिँ थाहा भइहाल्छ कि यो फेसियल रिकग्निसन गरेको छैन भनेर। अब यदि गरेको छैन भने म के गर्छु, यसलाई चाहिँ ओके छैन त्यो भएर नेक्स्ट गर्छु। अब मैले चाहिँ अब के गर्छु, त्यसलाई रिजेक्ट गर्छु, अथवा पेन्डिङमा राख्ने अथवा रिजेक्ट गर्ने। रिजेक्ट गऱ्यो भने चाहिँ यो चाहिँ अब सेल्फी नट टेकन भनेर मैले रिजेक्ट गरिदिएँ भने अब मेम्बरलाई चाहिँ इमेल जान्छ मैले चाहिँ सेल्फी ल्याएन भनेर। अनि त्यो भएपछि मेम्बरले बाध्य भएर के गर्नु पर्यो त, फेरि सेल्फी हाल्नु पर्यो र भेरिफाई गर्नु पर्यो। र यसले गर्दा चाहिँ फ्रड मेम्बरसिप चाहिँ पुनः रोकिन्छ। हजुर धन्यवाद। यति नै हो हाम्रो छोटकरीमा डेमो चाहिँ। अब चाहिँ हामी सर्टली क्वेसन एन्सरहरू गरौँ। र यसको यो डिजाइनहरू चाहिँ हाम्रो अहिले यहीँ हुनुभएको हाम्रो स्मार्ट एनआरए टिमबाट चाहिँ चिरञ्जीवी चापागाईजीले गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद। यो हाम्रो युएक्स डिजाइनहरू। बालजी यो क्वेसन एन्सरहरू चाहिँ हामी सबै एजेन्डाहरू सिद्धिएपछि एकचोटि लिनु पर्ला। हजुर त्यसो गर्ने यो होइन, सब एजेन्डा भन्दा पनि यो यहीसँग सम्बन्धित कुरा चाहिँ यो 7.2 छ होइन। 7.2 मा चाहिँ म अलिकति यो पोलिसीगत कुरा गर्छु अनि डिटेलमा हाम्रो गौरीजीले भन्नुहुन्छ। अब यहाँहरूलाई थाहा, यो चाहिँ अब हाम्रो आइसिसीको डेलिगेट्ससँग सम्बन्धित पोर्टलको कुरा गरिरहेको छु मैले। अहिलेको नियमावली के भन्छ भने हामीसँग एनसिसीमा अथवा आइसिसीमा काम गरेका पुराना चाहिँ मान्छेहरूलाई चाहिँ प्रायोरिटी दिनुपर्छ आइसिसीको डेलिगेट्समा जाँदा भन्ने चाहिँ नियमावली चाहिँ छ होइन। अब यो नियमावली कतिपय ठाउँमा स्ट्रिक्टली प्रयोग गरिएको छ, कतिपय ठाउँमा प्रयोग गरिएको छैन। प्रयोग गरिएको छैन भने पनि त्यसलाई हामीले चेक गर्ने कुनै पनि माध्यम चाहिँ छैन। त्यही भएर अब हामीले अहिले जसरी मेम्बरसिपको जुन एमआइएस सिस्टम छ नि, यस्तै गरी छुट्टै पोर्टलमा अहिलेसम्म एनसिसी र आइसिसीमा काम गरेका 2003 देखि अहिले 2019 अब चुनाव 2021 सम्म काम गरेकाहरूको हामीसँग एउटा चाहिँ डेटाबेस हुन्छ, ताकि अब हामीले तपाईँले कुन देशमा कुन कार्यकालमा के पदमा चाहिँ तपाईँले काम गर्नुभएको त्यो हामीसँग अलरेडी हाम्रो सिस्टममा हुन्छ। पछि हामीले